आफ्नो संरक्षणको लागि आफै सक्षम हौ। क्रियाकलाप 9, तास खेलका लागि हामीलाई के चाहिन्छ? भाइ बहिनीहरू, सुरक्षित रूपमा हुर्कनका लागि तपाईँहरूलाई के कुराको आवश्यकता पर्छ? जस्तै परिवार, अभिभावक, प्राकृतिक तथा सामाजिक वातावरण इत्यादि हामी सबैलाई चाहिन्छ। आज हामी तपाईँहरूसँग सुरक्षित रूपमा हुर्कन हाम्रा बालबालिकालाई आवश्यक पर्ने कुराहरूबारे छलफल गर्दैछौँ है। सबैभन्दा पहिला तपाईँहरूले कम्तीमा 4-6 साना समूह बनाउनु पर्नेछ। स्याबास, अब लेख्नका लागि खाली तासको पत्ती र मार्कर लिनुहोस् त। समूहमा अब हामी आफ्नो गाउँमा भएको कुनै एक सानो साथी सम्झेर उसलाई हुर्कन आवश्यक पर्ने मुख्य कुराहरू लेख्दै त्यहाँ चित्र पनि कोर्नेछौँ। यसका लागि तपाईँहरूलाई समय 15 मिनटको हुनेछ। ल, अब सबैजनाले लेखिसकेपछि तपाईँहरूले बढी महत्त्वपूर्णदेखि कम महत्त्वपूर्णको क्रम मिलाउनुहोस् र सकिएको समूह अगाडि आएर तपाईँले कल्पना गरेको सानो साथीलाई हुर्कनका लागि कस्ता कस्ता कुराको आवश्यकता पर्ने रहेछ भन्नुहोला है। धन्यवाद सबैजनालाई। तपाईँहरूको प्रस्तुतिबाट साना बालबालिकालाई अत्यावश्यकीय स्वास्थ्य र शिक्षा पर्ने रहेछ। अब केही बेर हामी छलफल गरौँ है त। तपाईँहरूले स्वास्थ्य र शिक्षालाई बढी संवेदनशील किन मान्नुभयो र तपाईँहरूले सम्झनु पर्ने कुरा स्वास्थ्य र सुरक्षा एक अर्कोमा निर्भर छन्। बालबालिकालाई यी दुवै अत्यावश्यकीय आवश्यकताले उनीहरू हुर्कन कतिको मद्दत गर्छ त? तपाईँहरू ठुलो समूहमा पनि छलफल गर्न सक्नुहुन्छ। बालबालिका सुरक्षा सम्बन्धी यो अभ्यासमा आधारित खेल अरू साथीसँग पनि खेल्न सक्नुहुन्छ। तपाईँ आफैले पनि तपाईँका लागि अत्यावश्यक कुरा के हुन् तिनलाई क्रम मिलाएर आफ्नो प्राथमिकता छुट्याउन सक्नुहुन्छ। हवस् त, आजलाई म बिदा हुन्छु। नमस्ते। यस क्रियाकलापमा बालबालिकाहरू आफैले तासमा देखेर वा चित्र कोरेर उनीहरू सुरक्षित र संरक्षित रूपमा हुर्कने के कस्तो कुराहरू आवश्यकता हुन्छन् देखाइएको छ। स्टिक्स एन्ड स्टोन्स, आफ्नो संरक्षणको लागि आफै सक्षम हौ। मानव बेसबिखन तथा असुरक्षित ओसार पसारका बारे फेसबुकमा गई maya.2.protect टाइप गर्नुहोस् र थप कुराहरू जान्नुहोस्। अनि मेसेन्जरमा maya.2.protect टाइप गरी मसँग कुरा पनि गर्न सक्नुहुनेछ।